काठमाडौँमा सवारी हराउने क्रम बढ्दो। साउन र भदौमा हराएका सवारी मध्ये 96 भेटिए। आफ्ना सवारी सुरक्षित राख्न प्रहरीको अनुरोध। दर्शकबिन, काठमाडौँ उपत्यकाभित्र सवारी हराउने क्रम बढिरहेको छ। हराएका 96 जना धनीले आफ्नो मोटरसाइकल र स्कुटर फिर्ता पाएका छन्। साउन र भदौको हालसम्म हराएका 96 मोटरसाइकल फेला पारी धनीलाई फिर्ता दिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सार्वजनिक गरेको छ। यस्तै चोरीका 12 दुई पाङ्ग्रे सवारी साधन सहित चोरीमा संलग्न 16 जनालाई आवश्यक कारवाहीका लागि विभिन्न प्रहरी परिसर तथा प्रहरी वृत्तमा पठाइएको कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले जानकारी दिएका छन्। उनका अनुसार 5 मोटरसाइकलमा एउटै नम्बर प्लेट राखेर समेत चलाइरहेको भेटिएको थियो। उक्त चोरीमा संलग्न व्यक्ति पनि पक्राउ परिसकेका छन्। कार्यालयले बुधबार मात्रै 22 हराएका मोटरसाइकल फेला पारी धनीलाई बुझाएको प्रहरी नायब महानिरीक्षक बोहराले बताएका छन्। गत वैशाख 15 गतेदेखि भदौ 24 गतेसम्म परेका निवेदनका आधारमा खोज तलास गर्दा ती मोटरसाइकल फेला परेका उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक विश्वराज खड्काले बताएका छन्। सवारी साधन जिम्मा लिए पश्चात सवारी धनीहरूले खुसी व्यक्त गर्दै ट्राफिक प्रहरीलाई धन्यवाद दिएका थिए। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदनका आधारमा खोजी गर्ने क्रममा केही वास्तविक नम्बर प्लेटमा र केही नक्कली नम्बर प्लेट राखेको अवस्थामा सिंहदरबार, कोटेश्वर, सुन्दरी जल, नयाँ बस पार्क, नेपाल टार, तिलेङ्गे टार, जनसेवा, सानेपा, कलङ्की, टोखा, सानोठिमी, स्वयम्भू, थानकोट र मैतीदेवी लगायत स्थानबाट हराएका उक्त सवारी साधन ट्राफिक प्रहरीले फेला पारेको थियो। सवारी साधन चोरी तथा हराउनेबाट जोगाउन आफ्नो सवारी सुरक्षित स्थानमा पार्किङ गर्ने, व्हील लक, चेन लक, ह्यान्डल लक, डिस्क लक लगायतका सुरक्षित साइरन जडान गरी चोरी तथा हराउनबाट रोक्न सकिने भन्दै सुरक्षा विधि अपनाउन प्रवक्ता खड्काले सबैमा अनुरोध गरेका छन्। सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100 फोन गर्न र नजिकको प्रहरी कार्यालयमा निवेदन दिन सकिने प्रहरीले जनाएको छ। यदि तपाईँहरूले पनि आफ्ना सवारी साधनलाई जोगाउन चाहनुहुन्छ भने बेलैमा सचेत रहनुहोला। त्यस्तै गत 8 असारमा विस्तृत मर्मत सी चेकका लागि इटाली गएको नेपाल वायु सेवा निगमको एउटा व्हाइट बडी जहाज 80 दिनपछि आज काठमाडौँ फर्किएको छ। निगमको एयर बसको A330 NALY अन्नपूर्ण नामक जहाज आज बिहान 8:30 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। उक्त जहाज 30 दिनमा फर्किने गरी इटाली पुगेको 80 दिनपछि नेपाल फर्किएको हो। निगमको अन्तर्राष्ट्रिय उडानमा रहेका 4 जहाज मध्ये हाल 2 न्यारो बडीले मात्रै नियमित उडान गरिरहेका छन्। व्हाइट बडी 2 मध्ये एउटा अझै इटालीमै सी चेकमा छ। एउटा व्हाइट बडी जहाजको सी चेकको क्रममा रहेको बेला अर्को व्हाइट बडी पनि सिचेकका लागि भदौ 12 इटाली पठाइएको थियो। दोस्रो व्हाइट बडी इटाली पुगेको 2 पुगे पनि अझै सिचेक सुरु भएको छैन। 2 जहाज सिचेकका लागि ग्राउन्डेड भएपछि निगमले आज जापान लगायतका लामो दूरीका गन्तव्यको आमदानी गुमाउँदै आएको छ। एकैपटक 2 विमान सिचेकका लागि पठाएको भन्दै निगमका अध्यक्ष युवराज अधिकारीलाई सरकारले स्पष्टीकरण पनि सोधेको थियो। स्पष्टीकरण सोधेपछि निगम अध्यक्ष अधिकारीले नेपाल नागरिक उड्डयन प्राधिकरणका र सरकारकै असहयोग गरेका कारण पनि निगमले राम्रोसँग काम गर्न नसकेको जवाफ दिएका छन्। निगम नेतृत्वले नियामक निकाय उड्डयन प्राधिकरणसँग अनुमति नै नलिई जहाज इटाली पुर्याएको थियो। कुनै पनि जहाजको मर्मत सम्भारका लागि सम्बन्धित एयरलाइन्सले क्यानसँग अनुमति लिनुपर्ने भए पनि आज नेपाल फर्किँदा समेत निगमले प्राधिकरणलाई जानकारी गराएको छैन। त्यस्तै संवैधानिक परिषदमा बहुमत बनाएर आफू अनुकूलका नियुक्ति को आधार बनाउन चाहेका सत्तारूढ काङ्ग्रेस एमाले उपसभामुख इन्दिरा राणालाई राजीनामा दिन बाध्य पार्ने रणनीति अख्तियार गरेका छन्। पहिला राजीनामा गर्न दबाब दिने र नमाने संवैधानिक प्रक्रियाबाट हटाउने उनीहरूको योजना रहेको छ। यसका लागि 2/3 संसदको हस्ताक्षर जुटाउने अभियान पनि उनीहरूले जारी राखेका छन्। यसै अनुसार सत्तारूढ दल काङ्ग्रेस पदाधिकारी एवं पूर्व पदाधिकारी बैठकले पदीय आचरण विपरीत कार्य गरेको निष्कर्ष निकाल्दै उपसभामुख इन्दिरा राणाले राजीनामा दिन
दिनुपर्ने माग गरेको छ। एमालेले यसै विषयमा छलफलका लागि शुक्रबार सचिवालय बैठक बोलाएको छ। संसदको ठूलो दल काङ्ग्रेसले संसदबाटै उपसभामुख इन्दिरा राणा मगरको राजीनामा माग गरेको छ। मङ्गलबार आक्रामक देखिएका प्रमुख सत्तारूढ दल एमालेका सांसद बुधबार सदनमा मौन रहँदा काङ्ग्रेसले अग्रपङ्क्तिमा आएर उपसभामुखको राजीनामा मागेको हो। सत्तारूढ काङ्ग्रेसले उपसभामुखमाथि पदीय आचरणको प्रश्न उठाउँदै राजीनामा मागे पनि विपक्षी माओवादी र रासोपाले संवैधानिक परिषदमा आफ्नो संख्या पुर्याउने षड्यन्त्र भन्दै यसको प्रतिवाद गरेका छन्। अर्कोतर्फ रासोपाले उपसभामुखको राजीनामा नआउने स्पष्ट पारेको छ। उपसभामुख प्रकरणमा बुधबार बसेको रासोपाको सचिवालय र संसदीय दलको बैठकले सत्ता पक्षबाट राजीनामा दिन दबाव आएको तर राजीनामा नदिने निष्कर्ष निकालेको हो। उपसभामुख ज्यूले गम्भीर अपराध गरेको होइन, उहाँबाट त्रुटि भएको हो। सामान्य त्रुटि भएकै आधारमा राजनीतिक लाभका लागि पदीय आचरणको प्रस्ताव आउँछ भने सामना गरेर जाने निर्णय भएको छ, दलकी सचेतक निशा डाङ्गीले बताएकी छिन्। बैठकपछि सभापति रवि लामी छानेले उपसभामुखलाई हटाउने सत्ता पक्षको प्रयास अत्यन्त गलत हुने बताएका छन्। यसबारेमा आफूले प्रधानमन्त्री केपी ओलीको पनि ध्यानाकर्षण गराएको जानकारी गराएका छन्। उपसभामुखको विषय आएपछि म प्रधानमन्त्रीसँग छलफल गर्न गए, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारका प्राथमिकता धेरै छन्, दुई तिहाईको शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भनेर पक्कै पनि बुझ्नुहुन्छ होला भनेर मैले सौहार्दपूर्ण रूपमा गलत हुन्छ भनेको हुँ। उनले भने, यहाँहरूले जे जे सोच्नु भएको छ अत्यन्तै गलत हुन्छ, घातक हुन्छ भनेर भनेको छु। उहाँले म छलफलमा छु, काङ्ग्रेससँग छलफल गर्छु भन्नुभएको छ। दर्शकबिन, संविधानको धारा 91 उपधारा 6 उपसभामुखको पद रिक्त सम्बन्धी व्यवस्था रहेको छ, जसमा तीन कारणले पद रिक्त हुने उल्लेख छ। पहिलो, प्रतिनिधि सभाको सदस्य नरहेमा, दोस्रो, लिखित राजीनामा दिएमा र तेस्रो, पद अनुकूल आचरण नगरेको प्रस्ताव दुई तिहाई बहुमतबाट पारित भएमा। प्रतिनिधि सभा नियमावली 2079 व्यवस्था अनुसार प्रस्ताव दर्ताका लागि 1/4 सदस्यको हस्ताक्षर आवश्यक पर्छ। यो प्रस्तावको सूचना संसदको महासचिव मार्फत दिनुपर्छ, त्यसलाई महासचिवले सभामुख समक्ष पेश गर्छन्। प्रस्ताव आएको 7 दिनभित्र टुङ्गो लगाउने गरी सभामुखले प्रतिनिधि सभामा पेश गर्नुपर्ने व्यवस्था छ। मत विभाजन प्रक्रियाबाट निर्णय लिइन्छ के अब एमाले र काङ्ग्रेस मिलेर उपसभामुखलाई महाअभियोग लगाउन सफल होलान् त। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।